यो हो नमुना क्याङदय माध्यमिक विद्यालय, जुन चन्द्रकोट 8 तुराङ मजुवा गुल्मीमा अवस्थित रहेको छ। फागुन 1 गते हाम्रो विद्यालयले कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूलाई वनभोज कार्यक्रममा लैजाने निधो गरेको थियो। बसमा कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरू सुनिल थापा सर, विष्णु गौतम दाई, चालक दाई ओम गाहा बसमा सवारत हुनुहुन्थ्यो भने सन्तोष कडेलको साथमा म विजय सारू मोटरसाइकलमा सवारत थियो। त्यतिखेर बिहानको करिब 8:50 भएको थियो। बिहानीको मिरमिरे घाम सँगसँगै पवित्र नदी रुद्रावती बडीघाट खोलाले ल्याएको चिसो हावाको स्पर्श सँगसँगै हामी हाम्रो गन्तव्यतर्फ लम्किँदै थियौँ। रुद्रावती बडीघाट खोलाको किनारै किनार चन्द्रकोट 8 तुराङ मजुवादेखि गुल्मी दरबार 1 बलिथुम 4 खुट्टे जाने क्रममा बिहानीको समय थियो। फागुनको महिना भए पनि मौसम चिसो नै थियो। बसमा सवारत भाइ बहिनीहरू बसभित्रै नाचगान गर्दै वनभोज कार्यक्रममा हिँड्दै गर्दा पनि भरपूर मनोरञ्जन लिँदै थिए। अघि मोटरसाइकलमा सवारत हामीहरू पनि आफ्नै गतिमा सलल निरन्तर बगिरहेको निलो रुद्रावती बडीघाट खोलाको मन्द आवाज, चिसो हावाको स्पर्श, मिरमिरे घामको किरण, चराचुरुङ्गीको चिरबिर आवाज, सन्तोषको आत्मीय साथ, मनमा नयाँ जोस जागरको साथमा हामी तल्लाफात पुग्यौँ। सुन्दरी आइरानी घरको छतमा सुन्दरी आइरानी, उसलाई मात्र देख्न मन लाइरानी, मखमली चोलीमा तुना ढाकै। बसको यात्रा त्यहीसम्मको थियो। सन्तोष सरले जसोतसो भए पनि मोटरसाइकल 4 खुट्टीसम्मै पुर्याउनु भयो।
भिडियो बनाउने निकै अप्ठ्यारो छ पुलबाट तल हुन्छ सर सरको रिटलाई पनि मान्नै पर्छ अब त्यतातिर लिएर जाँदै हुनुहुन्छ सम्पूर्ण हामीहरू गाडीको यात्रामै वनभोज कार्यक्रम स्थलसम्म पुगेको भए अग्ला अग्ला पहाडको फेरीमा रहेको सुन्दर गाउँको दृश्यको मजा लिन छुटाउने रहेछौँ। यति बेला हामी ज्ञानोदय नमुना माध्यमिक विद्यालय कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूसँग पिकनिक कार्यक्रममा जाँदैछौँ। पहिलो यात्रा निकै रमाइलो भइरहेछ। पिकनिकको लागि चाहिने सरसामग्रीहरू बन्दोबस्त गर्दै विद्यार्थी भाइ बहिनीहरू एकदमै रमाइलोको साथ उत्सुकताका साथ आइरहेको हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। 15-20 मिनटको पैदल यात्रा पश्चात हामीहरू वनभोज स्थलसम्म पुग्यौँ। ठुलो खेल मैदान छेउमै आफ्नै गतिमा बगिरहेको नीलो रुद्रावती बडीघाट खोला, हरियो वन जङ्गलसँगै साथीहरूको आत्मीय साथले होला विद्यार्थी भाइ बहिनीहरू मक्ख देखिने। ज्ञानोदय नमुना माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई आज हामीले रिफ्रेसमेन्टको लागि पिकनिकको लागि यो रमणीय ठाउँ गुल्मी जिल्लाको रमणीय ठाउँमा छौँ। यति बेला हामी सारखुट्टी भन्ने ठाउँमा छौँ र भर्खरै हामी जम्मा भएका छौँ र यहाँ सरसामानहरू सबै सामग्रीहरू विद्यार्थी भाइ बहिनीले चाहिँ तयारी गर्दै हुनुहुन्छ। एकदमै रमाइलो रहिरहेछ। हामी पैदल यात्रा गऱ्यौँ, हिँड्यौँ। विद्यार्थी भाइ बहिनीहरू एकदमै जाँगर साथ पानी चौताउँदै हुनुहुन्छ, कसैले चिया बनाउँदै हुनुहुन्छ। सुरु हुँदैछ अब हाम्रो चाहिँ कार्यक्रम। केही समय वरिपरिको वातावरण अवलोकन पश्चात सबैजना आफ्नो कामतर्फ लाग्यो। सबभन्दा ठुलो हो
विद्यार्थी भाइ बहिनीहरू केही नास्ताको लागि ब्रेडमा जाम लगाउँदै थिए र केही चिया पकाउँदै। कसैले पानी उमाल्दै थिए त कसैले वनमा दाउरा खोज्दै, कसैले चटपटेका लागि सरसामान तयारी गर्दै थिए त कोही भाँडा माझ्नमा व्यस्त। जो जसले जे गरे पनि सबैजना निकै खुसी देखिन्थे। ल यहाँ लसुन पोकेर बसिरहेछौँ, यत्रो लसुन पोकिसक्यो होइन। विनोद दाइ, तपाईँको अहिले तत्काल भूमिका के छ? भूमिका मैले भर्खर लसुन साँच्दैछु। अब यहाँ लसुन सिलेर उरा भ्या नानीहरूले। हजुर। अब मैले यसलाई अब एक ठाउँ राख्ने काम गरेको छु। अनि यो चाहिँ के हो भिन्दै? यो यसलाई फिक्स भन्छन्, फिस। फिस, हजुर। फिस भनेको माछा। हजुर। अनि यिनी चराहरू फेरि के त यताको? यिनी चरा कुखुरी। हजुर हजुर, एकदम। हजुरको यो तपाईँको यो इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद। टाउ काट्ने पहिला, त्यसपछि भुँडी फाल्ने, अनि त्यसपछि हामीले चाहिँ जस्तो पकौडा टाइपको बनाउने। त्यसले गर्दा यो यस्तो पिस जानु पर्यो क्या, यो पिस जाने। लास्टमा फेरि टुक्रा टुक्रा नपार्ने, लास्टमा फेरि यताबाट छोडिदिने। कसैले भन्दै थिए वनभोज भनेको त यस्तो पो त, बसेर खाए त भोज पो होइन र। हामीहरू पहिला मिठो चियासँगै ब्रेड जाम खायौँ। अलिकति भोक कम भएको महसुस भयो। केही समयमै चटपटे तयार भयो। फेरि त्यो पनि खायौँ र पुनः चिकन ग्रेभी पकाउनुमा व्यस्त भयो। केही समयको मेहनत पश्चात चिकन ग्रेभी पाक्यो। चिकनसँगै भुजा, चिउरा, फ्राई पापड, कोल्ड ड्रिङ्क्स, अरू के हो के सबैको स्वादको मजा लियो। पानी दिएर आउँछ। मन्दिरा, एलिना, श्रेष्ठी, जमुना चाहिँ भाडा मान्दिमा नै विगतका वर्षहरूमा हामी चाहिँ यो कोरोना नभएको अवस्थामा हामी कक्षा 10 का विद्यार्थीहरूलाई टुर लाने गर्थ्यौँ। त्यो सिलसिला हामीले अहिले निरन्तरता दिन सकेनौँ। तर पनि अहिले अलि सहज भएको कारणले गर्दा नजिक भएर पिकनिक वनभोजको रूपमा चाहिँ विद्यार्थीहरूलाई ल्याउँ भन्ने हेतुले हामीले कक्षा 10 का 2टा सेक्सनका विद्यार्थीहरू लिएर आएका छौँ। यसमा सहभागी चाहिँ एउटा क्लास टिचरको हैसियतले म सन्तोष कणेल, अर्को क्लास टिचर सुनिल थापा, अनि स्पोर्ट टिचर प्लस आजको लागि स्पेसल कुकको रूपमा चाहिँ विजय सरलाई, अनि हाम्रो विष्णु दाई लगायत 35-40 जना भएका छौँ। यहाँ चाहिँ निकै आकर्षक कुरा के भने म विगतको वर्षमा आएको अनुभव के छ भने जब हामी त्यो पारीको बाटोमा यो स्पोर्ट देख्छौँ नजिक जस्तो लाग्ने, अनि घुमेर आउँदाखेरिको यो गाउँलाई यात्रा गर्दै आउँदाखेरि निकै एउटा आकर्षक बना लागेको। खेलकुद मैदान सहितको विद्यार्थीलाई चाहिँ खेल्न पनि उपयुक्त ठाउँ छ, अनि विद्यार्थीहरू निकै उत्साहित छन्। हामी हेरौँ कतिको मनोरञ्जन गर्छौँ, त्यसपछि हामी पछिल्लो चरणमा चाहिँ यसको बारेमा हामीले थप कुरा गर्छौँ। अबको पालो रहेको थियो नाच्ने, गाउने, खेल्ने र वनभोज कार्यक्रमको भरपूर मजा लिने। कोही भाइ बहिनीहरू नाच्दै थिए त कोही खेल्दै, कोही गीत गाउँदै थिए त कोही टिकटक र सेल्फी खिच्नमै व्यस्त, कोही गफ लडाइराखेको पनि देखिन्थ्यो
त कोही मसँग खाना बनाउनमै व्यस्त। चाहे जे होस् सबैजना निकै खुसी देखिन्थे। ओके, निकै मेहनती हाम्रो विजय सारू सर। लाग्छ मलाई यो पिकनिकहरू धेरै गइयो, त्यो पिकनिकहरूमध्ये यति धेरै मेहनत गरेर कुकिङ गरेको मैले सायद देखेको थिएन। सबैभन्दा खुसी आज म छु यो मानेमा। निकै हाम्रो सुनिल सर अलिकति स्वास्थ्य समस्याका बावजुद पनि यसरी खट्नु भएको छ, यो पनि निकै खुसीको कुरा हो है। ओम दाई चाहिँ कार्य व्यस्तताका बावजुद पनि यसरी आउनु भएको छ, हामी धेरै खुसी छौँ। आइटमहरू एकदम बन्ने क्रममा छन्। यो विजय सर, ल तपाईँले के बनाउँदै हुनुहुन्छ? अनि त्यसै गरी त्यता पाखाखेरि चिकन तन्दुरी बनिरहेको टिका बनिराखेको छ। यस पछाडि हामीले चिकन चिल्ली र चिकन टिका अनि फिस फ्राई गरेर सेकेन्ड लटको कुरा रेडी गरिराखेका छौँ। धन्यवाद, तपाईँले एकदम मेहनत गर्नुभएको छ र एकदम हेल्परको रूपमा हाम्रा विद्यार्थी भाइ बहिनीहरू पनि गर्नुभएको छ। र मैले चाहिँ सोचेँ भन्दा विद्यार्थी भाइहरूलाई चाहिँ होइन, मैले योभन्दा अगाडि अपमान गरे जस्तो महसुस भएको छ। सक्दैनन् होला जस्तो लाग्थ्यो मलाई, तर हेल्प मात्र नभएर धेरै नै हेल्प गरेका छन् होइन सर? यिनीहरू चाहिँ जस्तो कुकै अनुभव जस्तो कि तपाईँ जस्तो विदेशमा गर्दाखेरि जुन कुकिङ गर्दाखेरि हेल्परहरूसँग काम गरे जस्तैको अनुभव रहेछ होइन? आज देख्दा 10 कक्षामा पढ्ने विद्यार्थी भए तापनि त्यो चाहिँ वातावरण पाइएको छ आज होइन? सचिन के छ त? Bro, this is sekwa. We are making sekwa. सेकुवा है? And you please focus on this. Okay. I'm doing on that. Yeah. Such a masterpiece, man. Yes. How you doing? Yeah. What's this process called, man? Celebrating this? Okay, I see. Yeah. पहिला लटको खानेकुरा पकाएर खाइसके पछाडि नाचगान कार्यक्रमसँगै हामीहरू चिकन चिल्ली, चिकन तन्दुरी कबाब, फिस फ्राई बनाउँदै थियौँ। सेकेन्ड लटको खानेकुराहरू प्राय धेरै जसोलाई नौलो लागिरहेको थियो। त्यसैले होला जिज्ञासाको साथमा हेर्दै सोध्दै पनि थिए। प्रोसेस चाहिँ सबै मलाई थाहा भएन, त्यसको बारेमा पछि सरले जानकारी गराउनुहुन्छ। आजको दिन हिजो अस्तिको दिनभन्दा अलि भिन्नै प्रकारको दिन रहेको छ, किन भन्दा आज हामीहरू कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूसँग वनभोज कार्यक्रममा छौँ। आजको दिन एउटा मिठो सम्झना बनिरहोस्, आजको यो पल एउटा यादगार पल बनिरहोस् भनेर खानाको माध्यमबाटै भए पनि एउटा छुट्टै योजना बनाएको थिएँ। हामीले आज नयाँ खानाको स्वाद लिन पाउनेछौँ। आज हामी चिकन ग्रेभी, चिकन चिली ड्राई, चिकन तन्दुरी कबाब र फिस फ्राई बनाएका छौँ। यो खानाहरू यहाँको परिप्रेक्ष्यमा नयाँ हुन सक्छ, कसैलाई मन पर्न सक्छ त कसैलाई मन नपर्न पनि सक्छ। त्यसैले मन नपर्ने भाइ बहिनीहरू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आदरणीय गुरु अनि दाजुहरूलाई म सरी भन्न चाहन्छु। सबै भाइ बहिनीहरू मसँगै पकाउने कार्यक्रममा सहभागी नहुँदा, अन्य कार्यले व्यस्त भएको हुँदा यो कसरी बन्यो होला भन्ने एउटा मनमा एउटा कौतूहलता जागेको हुनसक्छ। त्यसलाई मेटाउनका लागि यसको यो चिकन चिली ड्राई र चिकन तन्दुरी कबाबको मैले रेसिपी बताउन गइराखेको छु। चिकन चिली ड्राई बनाउनु पर्दाखेरि सुरुमा चिकन लिनुपर्छ। त्यस पछाडि त्यसमा कर्नफ्लोर, मैदा, अजिनोमोटो, सल्ट अनि सोया सस, भिनेगर अनि ब्ल्याक पेपर राखेर त्यसलाई
पानी राखेर कोटिङ गर्नुपर्छ अनि त्यसलाई तेलमा फ्राई गरिसके पछाडि त्यसमा हामीले जिन्जर गार्लिक चप गरेर चिल्लीलाई लामो लामो काटेर अनि त्यसमा ग्रिन क्याप्सिकम अनियन ग्रिन चिल्लीलाई फ्राई गरिसके पछाडि चाहिँ ब्राउन कलर निकालेर हामीले त्यसमा पानी राखेर कर्नफ्लोरको घोल राखेर त्यसलाई हामीले बाक्लो ग्रेभी गराउँछौँ। त्यसमा ब्ल्याक पेपर अनि सोया सस अजिनामोटो राखेर पनि त्यसलाई बनाउनुपर्छ। त्यस पछाडि बाक्लो ग्रेभीमा फ्राई गरेको चिकन चिल्लीलाई खनाएर त्यसलाई टस गर्छौँ। त्यो चिकन चिल्ली तयारी भइहाल्छ। त्यस पछाडि हामी चिकन तन्दुरी कबाब चाहिँ हामीले दहीलाई पानी निकालिसके पछाडि त्यसमा गरम मसलाहरू जस्तै गरम मसलामा धनियाँ जिरा किचन किङ इटिसी धेरै गरम मसलाहरू राखेर त्यसलाई मिक्स गरिसके पछाडि त्यो मसला तयार हुन्छ। त्यसमा चिकनमा कोटिङ गरिसके पछाडि हामीले चाहिँ त्यसलाई कोइलाको रापमा सेकेर हामीले तयार गर्ने गर्छौँ। र चिकन ग्रेभी र फिस फ्राई चाहिँ हाम्रो लोकल स्टाइलमै बनाएका छौँ। यो त सबैलाई थाहा छ। ओके, थ्याङ्क यू। मैले चाहिँ सबैजनाको प्रतिक्रिया मिल्दा त समय बढीले केही ऱ्यान्डमली सिलेक्ट गरेँ। कसैको पालो आएन भने चाहिँ दुःख नमानिदिनु होला। जमुना गैरे कृपया आउनु होला। आज सबैजना हामी यहाँ पिकनिकमा आएका छौँ। खाना अत्यन्तै मिठो छ। कोही साथीहरू अझै खाँदै पनि हुनुहुन्छ, कोही बल खेल्दै हुनुहुन्छ। अत्यन्तै रमाइलो लागिरहेको छ। आशिष भण्डारी खाना सबै मिठो थियो। अझै पनि खाँदैछु। बल आयो यता। मिठो छ। 5 स्टार रेटिङ गर्न मिल्छ यसलाई। थ्याङ्क यू भेरी मच। विष्णु दाईलाई मैले यो माइक्रोफोन दिन चाहेँ। धन्यवाद सन्तोष सर तपाईँलाई। हामी मजुवा क्यामेराबाट अहिले यो पिकनिकको लागि हामीहरू जुन ठाउँमा आएका छौँ त्यो ठाउँमा त्यससम्म आउँदाखेरि हामीहरूमा भएका विभिन्न समस्याहरू भए पनि यहाँ आउँदाखेरि हामीले जुन प्रकार हामीले प्रयोग गऱ्यौँ ती प्रकारहरूमा कुनै पनि खोट लाउने जस्तो कुराहरू मैले देखिरहेको छैन। टाढोकै सन्दा अग्लो ढुङ्गो यस्तो सिन देखिन्छ नि सर। त्यहाँबाट तपाईँ अचम्म पर्नुहुन्छ क्या सर। यस्तो ढुङ्गो छ, यस्तो एन्टी ग्राभिटी ढुङ्गो छ सर। त्यहाँ सेकेन्ड लटको भोजन गरिसकेपछि पुनः सबैजना नाच्ने गाउने हाँस्नेमा व्यस्त भयौँ।
समयले बिस्तारै बिदा माग्दै थियो। पालो रहेको थियो प्रतिक्रियाको। धेरै जसोले उत्सुकताका साथ प्रतिक्रिया दिए त कोही लजाए पनि। कोही विद्यार्थी भाइ बहिनीहरू भन्दै थिए कति छिटो समय गएको होला, पुरै मजा लिनै पाइएन। घडीको सुई रोकिने भए रोकेर मजा गर्न हुन्थ्यो। जुन मनपर्ने समय चिज हुन्छ नि त्यो छिटै पहिले नै सकिने, कति न मजा। 10 क्लासको पिकनिक आउँदाखेरि एकदम रमाइलो भइरहेको छ। हाम्रो स्कुल टिचरले हामीले कहिले नखाएको मिठो खाना खुवाइसक्नु भएको छ होइन। स्कुल टिचर यहाँ आउँदा एकदम रमाइलो लागिरहेको छ किनकि हामीले अहिलेसम्म यहाँ आएर यसरी खाएको थिएनौँ कि त्यही भएर। थ्याङ्क यू। आजको खाना चाहिँ एकदम मिठो थियो अनि हाम्रो स्पोर्ट टिचरलाई विशेष धन्यवाद दिने। हाम्रो पुरै ग्रुपलाई धेरै धेरै माया। नमस्ते, मेरो नाम सचिन गैरी, म कक्षा 10मा ज्ञानोदय माध्यमिक विद्यालयको कक्षा 10मा अध्ययनरत विद्यार्थी हो। आज श्री ज्ञानोदयको कक्षा 10ले प्लान गरेको पिकनिक अनुसार हामी बिहान करिब 8 बजीतिर यहाँ आइपुग्यौँ र साह्रै एकदमै रमाइलो क्षण बित्यो सबै साथीहरूसँग, सबै शिक्षकहरूसँग जो पनि यहाँ आउनुभएको छ। एकदमै यो अविस्मरणीय ठाउँ खोलाको छेउमा शीतल हावा खाँदै बरको रुख पनि पकाएर खाँदा अत्यन्तै मजा अनुभव भयो। चाहन्छु कि यो मजा भविष्यमा फेरि पनि पाओस् र धन्यवाद ज्ञानोदयका सम्पूर्ण शिक्षकलाई र धन्यवाद ज्ञानोदयका सम्पूर्ण मेरा सँगै पढ्ने साथीहरूलाई र ज्ञानोदय स्कुललाई पनि। नमस्ते, मेरो नाम पसुम सामन्दारी। नमस्ते, मेरो नाम मनोज परियार। नमस्ते, मेरो नाम मन्जुलक्ष्मी। र आजको पिकनिक एकदम रमाइलो भएको छ। हाम्रो स्कुल टिचरले आएर
मिठो मिठो चिज खाएर दिनुभयो धेरै धेरै धन्यवाद यो हाम्रो लाइफमा मेमोरेबल एकदम रमाइलो भयो लास्ट हाम्रो लागि विशेष हो आजको दिन अत्यन्तै खुसी लागेको छ सबै साथीजना मिलेर आएका छौँ अनि सरहरू पनि हामीलाई एकदमै सपोर्ट गर्नुभएको छ सरहरूले नि जे कुरामा नि हामीलाई सपोर्ट गर्नुभएको छ आज सरहरूकै कारणले हाम्रो गुरुहरूकै कारणले हामी यहाँसम्म पुगेका छौँ अनि अबका भविष्यमा हुने बाल भाइ आफूभन्दा साना भाइ बहिनीहरू रमाउन पाउँ भन्ने मेरो आशा छ नआएको साथीहरूलाई मिस गरिराखौँ हामीले साथीहरूले नि भन्नु कि हामी नि गएको भए हुन्थ्यो नि भन्ने होस् साथीहरूलाई नि यही चाहन्छु नमस्ते मेरो नाम देसार मगर आज चाहिँ नमुना विद्यालय ज्ञानोदय माध्यमिक विद्यालयदेखि हामी स्पोर्टको लागि भनेर डुङ्गीदरबार गाउँपालिका वडा नम्बर 1 चारखुट्टे भन्ने ठाउँमा आएका छौँ। यसरी सम्पूर्ण क्लास 10 का भाइ बहिनीहरूसँग पिकनिकमा रमाउनु पाउँदाखेरि मलाई अत्यन्तै खुसी लागेको छ। मैले पनि 10 क्लासमा पढ्दै गर्दाखेरि यसरी पिकनिक मनाएको मलाई त्यो झझल्कोले यतिखेर मलाई सताइराखेको छ। अत्यन्तै खुसी लागेको छ यसरी भाइ बहिनीहरूसँग रमाइलो गर्न पाउँदाखेरि। यस्तो अवसर चाहिँ भाइ बहिनीहरूको लागि क्लास 10 का साथीहरूसँग सँगै मिलेर यसरी रमाइलो गर्ने चाहिँ यस लाग्छ मलाई अन्तिम पल हो जस्तो लागिराखेको छ। किन भन्दाखेरि 10 क्लास पछाडि भाइ बहिनीहरू कोही अन्य विद्यालयहरूमा जानुपर्ने हुने हुँदा र आफूले जानेको कला चाहिँ यहाँ देखाएर भाइ बहिनीहरूलाई खुसी बनाउन पाउँदा मलाई अत्यन्तै खुसी लाग्छ। खासमा हामी रमाइलो र एउटा यो मेमोरेबल पनि हो किनभने 10 कक्षाका विद्यार्थी भाइ बहिनीहरूसँग अब पास आउट भइसकेपछि कोही भाइ बहिनीहरू कहाँ जानुहुन्छ आफ्नो उच्च शिक्षाको लागि कोही कतै जानुहुन्छ त्यस अर्थमा पनि मेमोरेबल प्लस जोयफुल भनेर भन्छु आजकोलाई एकदमै वन्डरफुल मेमोरेबल छ। रमाइलो भयो विद्यार्थी भाइ बहिनीसँग र विद्यार्थी भाइले कसरी समाजमा मतलब कसरी बसेर काम गर्ने कसरी खानेकुराहरू पकाउने कसरी यो पनि एउटा सिकाइयो र शिक्षा हो भन्ने कुरा हामीले चाहिँ बुझेका छौँ। थ्याङ्क यू सर। शैक्षिक सत्र 2077 को कक्षा 10 को ब्याच को वनभोज कार्यक्रम पिकनिक बिहान 8 बजे विद्यालयबाट प्रस्थान गरेर अहिले समय 5:30 बजे एकदम अन्तिम चरणमा यहाँ सम्पूर्ण काम सकेर चाहिँ हामी यहाँबाट चाहिँ प्रस्थान गर्ने क्रममा छौँ। यस कार्यक्रममा सहजीकरण गर्न हुने विशेष गरी गाडीमा सहयोग गर्ने ओमदाई हुनुहुन्छ गुरुजी अनि स्पोर्ट टिचर हुनुहुने विजय सर जसले आज चाहिँ मेन चाहिँ कुकको भूमिका निर्वाह गर्नुभयो र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो जिम्मेवारी पुरा गरेर हाम्रो मलाई लाग्छ निकै सम्झन लायक वनभोज कार्यक्रम सम्पन्न भएको छ। हामी विद्यालयको तर्फबाट कक्षा शिक्षकको रूपमा सुनिल थापा सर र सन्तोष खनालको स्वयं म उपस्थित थियौँ र यसरी समग्रमा विभिन्न परिकारहरू विशेष गरी अन्य वनभोजमा भएको भन्दा फरक आइटमहरू हामीले विजय सरको हातबाट पाकेका आइटमहरू खान पायौँ। विद्यार्थी भाइ बहिनीहरू लाग्छ मलाई सन्तुष्ट हुनुहुन्छ उहाँहरूले फिल गर्ने कुरा हो। म आफ्नो फिलिङ्स भन्दै गर्दा चाहिँ एकदम धेरै सेटिस्फाइड भएको छु। म सन्तुष्ट छु। यो क्रममा सहयोग गर्नुहुने हरेक क्षेत्रबाट सहयोग गर्ने सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। यो एउटा जिन्दगीको अविस्मरणीय क्षण, एउटा यादगार पल हामीले क्यामेरामा कैद गर्यौँ। नमस्ते, मेरो नाम ऋषा थापा। हामी चाहिँ आज यहाँ 10 क्लासको पिकनिकमा आएका छौँ। यहाँ अत्यन्तै रमाइलो वातावरण रहेको छ। अब हामी जाने बेला रहेको छ, त्यसैले बाई बाई। सबै सरसामान सबैले बोकी हामीहरू बसले हामीलाई पर्खिरहेको ठाउँतर्फ लुरु लुरु लाग्यो। सरीले त छाडेर गयो सम्झना चाहिँ डालीमै रहिरह्यो, सम्झना चाहिँ डालीमै रहिरह्यो।
एउटा नाता मनमा हामी चाहिँ चाहिँ बसमा अब सब हामी यहाँबाट बसबाट यात्रा गर्न सुरु गरिसकेका छौँ एकछिनमा हामी स्कुल पुग्नेछौँ र हामीहरूको नानीहरू लाग्नेछौँ पछाडिको दृश्य लाइट देखिरहेको छ हाम्रो स्कुल बस जो स्कुल बसमा अहिले हाम्रा 10 कक्षाका भाइ बहिनीहरू चाहिँ सवार गरिरहनु भएको छ र अहिले 8 तारिकमा समूह सन्तोष पढेल र विजय सर चाहिँ हामी सवार भइरहेका छौँ पछाडिको दृश्यमा तपाईँले सिलगढीमा जुन लाइट फोकस आएको हाम्रो बसकै हो र बारीको दृश्य चाहिँ हाम्रो स्पोर्ट रहेको छ निकै रमाइलो छ विद्यार्थी भाइहरू गाडीमा चाहिँ जुन रमाइलो भएको छ र बसमा चाहिँ शिक्षक गर्नुभएको छ हामी चाहिँ सहकारी भएको केही समय त भएको छैन तर हामीले धेरै लामो समयपछि सहकार्य गरेको लामो समयसँगै सहकार्य गरेको अनुभव भइरहेको छ यस्तै गरी आगामी दिनमा कार्यक्रममा सक्रिय भूमिका गर्न पाइरहेको सबैजना बसमा बसिसकेपछि अब पालो यहाँको बाँकी मजा यहाँ लिनुपर्छ भन्दै बसभित्रै उफ्रिँदै थिए। लागेको छ आजको पिकनिकले चाहिँ अत्यन्तै सम्पूर्ण भाइ बहिनीहरूलाई स्मरणीय भएको छ भन्ने हामीले आशा राखेका छौँ। यतिखेर डान्स भएको छ धेरैजनाले हुनुहुन्छ यतिखेर रमाइलो गर्दा गर्दै ज्ञानोदयको प्राङ्गणसम्म आयो। कोही कोही विद्यार्थी भाइ बहिनीहरू भन्दै थिए यो ओम अङ्कललाई चोरक्याटे घुमाएर ल्याउनुहोस् भने त यहीँ पो ल्याउनु भएछ सिधै। गलल्ल हाँसो विद्यालयको प्राङ्गणभरि कुन्जियो। त्यो हाँसो धेरै बेर थिकेन, किन भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरू छुट्टिने समय आएको थियो। यो उमेरै यस्तो, जति बेला पनि हाँसु हाँसु नाचु नाचु लाग्ने, समय पनि कति छिटो बिते जस्तो। न्याउरो मुखसँगै सबैले भन्दै थिए यस्तो समय पटक पटक आओस्, आत्मीय साथको लागि धन्यवाद। र मेरो तर्फदेखि पनि मलाई मिठो साथ दिने विद्यार्थी भाइ बहिनीहरू, आत्मीय साथ दिने सर दाजुहरू र समस्त विद्यालय परिवारप्रति मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद। हे ल सुरु गरौँ।
हे भेट भयो झमक्क साँझमा राख्छु तिमलाई यो दिलको माझमा गाल बाँधी गाल बाँधी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर गाल बाँधी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर हे मैले यता मन पेट खोल्ने ढुङ्गा हो कि मान्छे हो नबोल्ने गाल बाँधी जति हो तिमीले तानेर